स्वागत छ दर्शकबिन तपाईँहरूलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी विषयवस्तुमा चर्चा परिचर्चा सधैँ नै गरिरहेका हुन्छौँ। यसै गरी दर्शकबिन, आज हामी चन्द्रागिरी हिल्स प्राइभेट लिमिटेडले बजारमा ल्याउन लागेको आइपिओ सम्बन्धी जानकारी गराउन गइरहेका छौँ। आउनुहोस् दर्शकबिन, जानौँ यसैको बारेमा। दर्शकबिन, आइइएमई समूहले प्रबन्धन गरिरहेको चन्द्रागिरी हिल्स प्राइभेट लिमिटेडले सर्वसाधारणका लागि आइपिओ यानि कि सेयर बिक्री गर्न लागेको छ। यसले चन्द्रागिरीमा केबल कार, 5 तारे होटल, रेस्टुरेन्ट लगायत पर्यटकीय गन्तव्य बनाएर सर्वसाधारणमा आफ्नो राम्रो परिचय बनाइसकेको छ। आसन्न नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पदमा लड्न लागेका उद्यमी चन्द्र ढकालको प्रमुख लगानी रहेको कम्पनीले काठमाडौँको चन्द्रागिरीमा केबल कार तथा अन्य कार्य सञ्चालन गरिरहेको छ। दर्शकबिन, सर्वसाधारणका लागि सेयर यानि कि आइपिओ सार्वजनिक गर्न चन्द्रागिरी हिल्सले नेपाल धितोपत्र बोर्डमा दिएको आवेदनले स्वीकृति पाइसकेको छ। धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्न अनुमति दिएपछि चन्द्रागिरी हिल्सलाई आइपिओ निष्कासन गर्ने बाटो खुलेको छ। चन्द्रागिरी हिल्सले आफ्नो चुक्ता पुँजीको 15,34,09,10,000 रुपियाँको 12% हुन आउने 18,40,91,000 रुपियाँ बराबरको 18,40,910 कित्ता सेयर सर्वसाधारणलाई बिक्री गर्न स्वीकृति पाएको छ। जसमध्ये 2% अर्थात् यसले स्थानीय बासिन्दालाई दिनेछ, जुन 3,06,819 कित्ता हुन आउँछ भने बाँकी रहेको 10% अर्थात् 15,34,091 कित्ता सर्वसाधारणहरूका लागि खुल्नेछ। यसले प्रति कित्ता रु 100 दरले बजारमा सेयर निष्कासन गर्नेछ। यो आइपिओ नेपालमा केबल कार सेवा प्रदायकको रूपमा पहिलो आइपिओ हुनेछ। गत कार्तिक 28 नै गरिएको स्वीकृतिलाई बोर्डले बिहिबार मात्रै सार्वजनिक गरेको छ। चन्द्रागिरीले आह्वान पत्र निष्कासन गरी सेयर निष्कासनको मिति तय गर्न सक्नेछ। चन्द्रागिरीले आफ्नो सेयरको निष्कासनका लागि यही जेठ 25 निवेदन दिएको थियो। सो कम्पनीले आफ्नो बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरिसकेको छ। दर्शकबिन, सर्वसाधारण माझ आइपिओको क्रेज बढिरहेको बेला यस कम्पनीको आइपिओमा झन् सर्वसाधारणको व्यापक चासो रहेको छ। दर्शकबिन, यसका साथै तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।